हेलो स्टुडेन्ट्स, हामीले योभन्दा अगाडिको भिडियोमा यिनै कुराहरू जस्तो मैले स्क्रिनमा सुरुको स्क्रिन देखाएँ योभन्दा अगाडिको भिडियोको हामीले यसमा स्केलर्स एन्ड भेक्टर्सको कम्प्लिट थ्योरी पढेका थियौँ। त्यो बेला म न्युमेरिकल पनि गर्छु भनेर नै भिडियो बनाएको थिएँ, तर भिडियो एकदमै लामो हुने भएको कारणले गर्दा न्युमेरिकलका लागि बेग्लै भिडियो लिएर आएको छु। आज हामी त्यही न्युमेरिकल गर्नेछौँ। ओके, सो पहिलो क्वेसनदेखि स्टार्ट गरौँ। यसमा के भनिएको छ, फोर्स एफ हेज म्याग्निट्युड अफ 50 न्युटन, direction of f is at 37 degree from negative. ओके, x एक्सिस र y एक्सिस सुरुमा त्यो बनाऊ अनि त्यस पछाडि क्वेसनलाई अझै बुझौँला है। ओके, सो यो x र y भनेको छ, तिनीहरू भनिहालौँ। यो x एक्सिस तर y एक्सिस, यो नेगेटिभ x एक्सिस है, यो पोजिटिभ y एक्सिस हो, किन नेगेटिभ x एक्सिस भनेको छ। ल ठिकै छ, यसमा म आइहाल्छु। Force F has a magnitude of 50 Newton. Direction of F is at 37 degree from the negative x-axis towards positive y-axis. Represent F in terms of I and J. I cap र J cap भनेको I युनिट भेक्टर I र युनिट भेक्टर J को टर्ममा F लाई रिप्रेजेन्ट गर्नुपर्ने छ। एकदमै सजिलो छ, हामीले अगाडिको भिडियोमा यसलाई जानिसकेका छौँ। पहिलो कुरा त यहाँ एकदमै सजिलो के पारिदिएको छ भन्दाखेरि नेगेटिभ एक्सिसमा 37 डिग्री बनाएको छ अरे कसले? यो हाम्रो फोर्स F ले हैन, यो हाम्रो फोर्स F भयो। यसले नेगेटिभ एक्स एक्सिससँग कति एङ्गल बनाएको छ? 37 डिग्री एङ्गल बनाएको छ। भनेपछि यो F को यतापट्टि एउटा FX कम्पोनेन्ट हुने भयो, यतापट्टि FY कम्पोनेन्ट हुने भयो हैन। र हामीले F लाई FX प्लस FY लेख्न सक्ने भयो। हामीले रिजोल्युसनल भेक्टरमा यो कुरा पढिसकेका छौँ। अनि यसलाई फर्दर लेख्नु पर्दा के गर्नु पर्यो? FX अनि त्यस पछाडि युनिट भेक्टर। अब युनिट भेक्टर टुवर्ड्स नेगेटिभ एक्स डाइरेक्सन भनेको माइनस I क्याप प्लस FY हैन, म्याग्निट्युड मात्रै, अनि खेरि युनिट भेक्टर y पोजिटिभ y भनेपछि J क्याप भइहाल्यो। भनेपछि कति हुने भयो यो भन्दा? माइनस FX I क्याप प्लस FY J क्याप, जहाँनिर FX भनेको कति छ? F cos थीटा, F cos थीटा। त्यो भने कति भयो? F हाम्रो 15 छ, cos 37 भनेको 4/5 आउँछ, क्याल्कुलेट गर्नु। 3 4 जा 12 न्युटन चाहिँ हाम्रो आन्सर भयो के को लागि? FX को लागि। त्यस्तै हाम्रो FY के हुन्छ? FY भनेको F sin 37, यसमा कन्फ्युजन भयो भने अगाडिको भिडियो हेर्नु होला है। इक्वल्स टु 15 इन्टु यो भनेको हाम्रो 3/5 हो, 9 न्युटन। यो 12 न्युटन कतातिर? टुवर्ड्स नेगेटिभ एक्स एक्सिस। यो 9 न्युटन कतातिर छ? टुवर्ड्स पोजिटिभ वाइ एक्सिस। अब यसलाई हामीले अन्तिममा कसरी लेख्ने त? देयरफोर F वेक्टर इक्वल्स टु हाम्रो माइनस FX I क्याप भनेपछि माइनस 12 I क्याप न्युटन प्लस FY मा 9 J क्याप न्युटन। त्यो भने कति भयो हेर्नुहोस् है त? माइनस 12 I क्याप प्लस 9 J क्याप न्युटन हो। यसरी लेखे पनि भयो, राम्रो देखिन्छ हैन त? यो हाम्रो फाइनल रिजल्ट क्वेसनले भनेअनुसार सकियो। ल अब अर्को क्वेसनमा जाउँ। A rocket fires two engines simultaneously. One produces a thrust भनेको force of 725 Newton directly forward भनेको अगाडितिर, while the other gives a 513 Newton thrust at 32.4 degree above the forward direction. त्यो जुन हामीले अगाडितिरको डाइरेक्सन भनेको छौँ त्योसँग 32.4 डिग्री एङ्गल बनाएर अर्को थ्रस्ट प्रड्युस भएको छ, अर्कोले प्रड्युस गरेको छ भनेको अर्को इन्जिनले। दुईटा इन्जिन छ यहाँ, एउटा इन्जिनले 725 न्युटन प्रड्युस गर्यो थ्रस्ट, अर्को इन्जिनले 530 न्युटन प्रड्युस गर्यो थ्रस्ट। अबभ द फरवर्ड डिरेक्सन भइहाल्यो। फाइन्ड द म्याग्निट्युड एन्ड डिरेक्सन रिलेटिभ टु द फरवर्ड डिरेक्सन अफ द रिजल्टेन्ट फोर्स विच दिस इन्जिन्स एक्जर्ट अन द रकेट। पहिला यसो गरौँ न, पहिला फिगर बनाऊ। फिगर बनाइसकेपछि सबै बुझिहालिन्छ। ल अगाडितिर भनेको यसलाई यसो भनौँ, अगाडितिर ल यतातिर, अगाडितिर कति? 725 न्युटन थ्रस्ट प्रड्युस भयो। ल यो अगाडिको डिरेक्सन। ओके, सो यो अब यो फरवर्ड डिरेक्सनसँग चाहिँ 32.4 डिग्री एङ्गल बनाएर अर्को थ्रस्ट प्रड्युस हुन्छ हैन। यो थ्रस्टले कति एङ्गल बनाएको छ? 32.4 डिग्री बनाएको छ फरवर्ड डिरेक्सनसँग।
यो थ्रस्ट कति प्रड्युस भएको छ 530 न्युटन ठिकै छ। यो थ्रस्टलाई ए भेक्टर भनौँ, फोर्सै हो, यसलाई बी भेक्टर भनौँ, यसलाई F1 भेक्टर र यसलाई F2 भेक्टर भनेको भए पनि हुन्थ्यो है, केही फरक छैन। त्यस पछाडि हामीलाई के चाहिएको छ, म्याग्निट्युड एन्ड डिरेक्सन अफ द रिजल्टेन्ट फोर्स। रिजल्टेन्ट फोर्स यदि हामीले हेर्नुहोस् है त प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन लगाउने हो भने यदि हामीले यो दुईटालाई चाहिँ एउटा प्यारालेलोग्रामको टु एडजेसेन्ट साइडको रूपमा लिन सक्यौँ भने अथवा लियौँ भने यहाँ बीचबाट ड्र गरेको डायगोनलले के दिन्छ, रिजल्टेन्ट दिन्छ। पहिला त म यसलाई के गर्छु, एउटा प्यारालेलोग्राम कम्प्लिट गर्छु। ल त्यस पछाडि बीचबाट के गरिदिन्छु, म एउटा डायगोनल ड्र गरिदिन्छु, यसले रिजल्टेन्ट दिन्छ। दिस इज आवर रिजल्टेन्ट आर। रिजल्टेन्टले एसँग कति एङ्गल बनायो, 5 एङ्गल बनायो। त हामीले फाइन्ड गर्नुपर्छ, किनभने फाइन्ड द म्याग्निट्युड एन्ड डिरेक्सन भनेको छ रिलेटेड टु द फरवर्ड डिरेक्सन। फरवर्ड डिरेक्सनलाई हामीले ए भेक्टरले जनाएको डिरेक्सनलाई फरवर्ड डिरेक्सन भनेको छौँ। रिजल्टेन्ट आर, आर रिजल्टेन्ट, यो भनेको रिजल्टेन्ट फोर्स हो। रिजल्टेन्ट फोर्स यसो गरिदिउँ न, यसलाई यसो गरिदिउँ, आर नलेखौँ, एफए लेख्दिउँ। ल अब हाम्रो जुन ए भेक्टरको म्याग्निट्युड छ त्यो पनि दिएको छ 725 न्युटन। हाम्रो बी भेक्टरको म्याग्निट्युड दिएको छ, त्यो पनि दिएको छ 513 न्युटन। हामीलाई थीटा पनि दिएको छ 32.4 डिग्री। अब हामीले रिजल्टेन्ट मात्रै निकाल्नु छ, रिजल्टेन्टको फर्मुला हामीलाई त्यो पनि थाहा छ, हामीले हिजो डिराइभ पनि गरिसकेका छौँ। ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा। तपाईँलाई यो फर्मुला लाउनलाई सजिलो हुन्छ भनेर मैले ए र बी नामलाई चेन्ज नगरेको हो है। ए स्क्वायर भनेको 725 को स्क्वायर, बी स्क्वायर भनेको 513 को स्क्वायर प्लस 2 इन्टु 725 इन्टु 513 इन्टु cos 32.4। अलि यतासम्म ल्याउँ। यसबाट हाम्रो फोर्स कति आउँछ, 1190 न्युटन आउँछ है। यो चाहिँ हाम्रो रिजल्टेन्ट फोर्स भयो। अब हामीले के पनि निकाल्नु छ, यहाँबाट फाइ पनि निकाल्नु छ, किनभने डिरेक्सन रिलेटिभ टु द फरवर्ड डिरेक्सन पनि भनेको छ। सो फाइ पनि निकाल्नु छ। फाइ निकाल्नु त हामीलाई सजिलो छ, किनभने हामीलाई अलरेडी फर्मुला पनि थाहा छ। हामीलाई के फर्मुला थाहा छ भन्दा हाम्रो जुन 10 फाइ छ, त्यो 10 फाइ भनेको बी साइन थीटा बाई ए प्लस बी कस थीटा हो। यहाँ सबै भ्यालु सब्स्टिट्युट गरौँ न, फाइ त आइहाल्छ नि। र यो कति आउनुपर्छ, 13.4 डिग्री आउनुपर्छ है। ल यदि निस्किहाल्छ, बी पनि थाहा छ, साइन थीटा पनि थाहा छ, ए थाहा छ है, सबै कुरा थाहा छ, फाइ निस्किन्छ। ल हामीलाई निकाल्नु भनेको यो दुईवटा कुरा थियो र निकालियो पनि। अब अर्को क्वेसनमा जाउँ। फाइन्ड ए भेक्टर प्लस बी भेक्टर एन्ड ए भेक्टर माइनस बी भेक्टर। अब यहाँ ए भेक्टर कुन हो र बी भेक्टर कुन हो त्यो चाहिँ मैले लेखिन छु यहाँनिर। यस्तो है, यो ए भेक्टर हो, यो बी भेक्टर हो। अब ए भेक्टर प्लस बी भेक्टर निकाल्नु छ भने पक्कै पनि एकदमै अघि भर्खर गरे जस्तै धेरै सजिलो छ। हामी यसलाई के गरौँ, एउटा प्यारालेलोग्राम कम्प्लिट गरौँ, अनि यो बीचबाट डायगोनल ड्र गरौँ, अनि यो डायगोनलले के दिन्छ, हाम्रो रिजल्टेन्ट दिन्छ। र त्यसको फर्मुला कति हुन्छ, एङ्गल पनि निकाल्नुपर्छ है, यो फाइ पनि निकाल्नुपर्छ हामीले। ए भेक्टर प्लस बी भेक्टर निकाल्यो भनेको बेलामा यो चाहिँ सुरुमा फर, हामी सुरुमा गरौँ त, फर ए भेक्टर प्लस बी भेक्टर गरौँ है त एट फर्स्ट। ल अब यो गर्दाखेरि हाम्रो के भयो त हेरौँ है त। हाम्रो आर त सजिलै आइहाल्छ, अन्डर रुट अफ ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा। यहाँबाट हामीले केही गर्नु छैन, ए को भ्यालु राख्नु पर्यो, बी को भ्यालु राख्नु पर्यो होइन, प्लस 2 इन्टु 4 इन्टु 3 इन्टु cos थीटा भनेको हाम्रो दुईवटा भेक्टर बिचको एङ्गल 60 डिग्री भइहाल्यो। र यहाँबाट हाम्रो आन्सर आउँछ √37 युनिट्स है। यो आर आयो। अब यहाँबाट हामी 10 फाइ पनि निकाल्न सक्छौँ। फाइको डाइरेक्ट एकचोटि म लेख्दिन्छु यहाँ, 10 इन्भर्स बी साइन थीटा बाई ए प्लस बी कस थीटा। यहाँबाट हामी फाइलाई निकाल्न सहजै रूपमा सक्छौँ है। 25.3 डिग्री आउँछ। यो ए प्लस बी भेक्टरलाई भइहाल्यो। अब ए माइनस बीको लागि हामी के गर्छौँ भन्दाखेरि हामी यही भेक्टर लिन्छौँ, तर ए भेक्टरलाई यतातिर ल्याउँछौँ, बी भेक्टरलाई हामी कतातिर पारिदिन्छौँ, पछाडितिर पारिदिन्छौँ। भनेपछि अघि एङ्गल थीटा थियो भने अब यो दुईवटा बिचको एङ्गल कति हुने भयो, सरी अघि एङ्गल थीटा थियो
किनभने यो अवस्थामा हैन यो अवस्थामा यो ए को डाइरेक्सन यतातिर थियो यो बी को डाइरेक्सन यतातिर माथितिर थियो अनि यो दुईटा बीचको एंगल 60 डिग्री थियो अब एंगल कति हुने भयो 120 डिग्री अनि दुईटा जोड्दा कति हुनुपर्छ 180 डिग्री स्ट्रेट लाइनमा छ यो मैले अगाडिकै भिडियोमा भनिसकेको छु यसमा खासै चर्चा गरिरहनु पर्दैन अब यसमा सबट्र्याक्सन र भेक्टरमा मैले डिटेल भनेको कारणले गर्दा मैले यसमा पनि धेरै चर्चा गरिन है यसमा अब हामीले के गर्नु पर्यो जस्ट यहाँबाट एउटा डायगोनल बनाउनु पर्यो त्यो डायगोनलले के दिन्छ रिजल्टेन्ट भेक्टर दिन्छ र त्यो फर्मुला पनि मैले त्यतिखेर लेखिसकेको छु यहाँ फर्मुलामा डाइरेक्ट मात्र लेख्छु a square plus b square minus 2ab यसो गरौँ न ल म कम्प्लिट लेख्दैन यसलाई कम्प्लिट लेख्दिएँ प्लस 2ab cos 120 डिग्री हुन्छ है किन रिजल्टेन्टको फर्मुला त्यही छ सेम त्यही एंगल मात्रै फरक हुने भयो अब त्यसो भए a स्क्वायर प्लस b स्क्वायर माइनस यो भने कति हुने भयो 2ab cos 60 हुने भयो हैन यसरी गर्ने भयो नत्र डाइरेक्ट यहाँ cos 120 को फर्मुलालाई के अरे भ्यालु राखेपछि यो भइहाल्छ एउटै आउँछ नत्र यो मैले गर्न खोजेको के भन्दाखेरि cos 120 भनेको cos 180 minus 60 हो त्यो भनेको minus cos 60 हो त्यसरी गर्ने भयो अनि यहाँबाट रिजल्टेन्टको भ्यालु आइहाल्छ त्यसपछि फाइमा पनि के गर्ने फाइमा पनि एंगलको ठाउँमा 120 डिग्री राख्ने अनि त फाइ पनि आउँछ र कति आउनुपर्छ 46.1 डिग्री ए मैले हतार गरेँ भनेर नसोच्नु होला किनभने मैले अगाडिको भिडियोमा धेरै क्लियरली भनिसकेको छु यो कन्सेप्टहरु कन्सेप्ट पनि धेरै छैन म्याथमेटिक्स मात्रै छ सो अब अर्को क्वेशनमा जाउँ है त An aeroplane flies 20 km in a direction of 60 degree north of east, then 30 km straight east, then 10 km straight north. How far and in what direction is the plane from the starting point? Starting point देखि कति टाढा के भन्ने कुरा रहेछ यसमा ठिकै छ पहिला म यहाँ नर्थ साउथ इस्ट वेस्ट कुन छुटाउँछु ल यसलाई हामी नर्थ यसलाई साउथ यसलाई इस्ट र यसलाई वेस्ट भन्छौँ यस्तो खालको कन्भेन्सन छ हाम्रो ल कुनै एउटा स्टार्टिङ पोइन्ट छ अरे सपोज यो स्टार्टिङ पोइन्ट छ यहाँदेखि एरोप्लेन चाहिँ कतातिर गयो 60 डिग्री नर्थ अफ इस्ट इस्टको इस्टदेखि नर्थतिर गयो भन्न खोजेको यो नर्थ अफ इस्ट हैन नर्थ इस्टतिर गयो भनेपछि कतातिर गयो ठ्याक्कै यसको त्यही डायग्रामको हिसाबमा बनाउँछु म 20 किलोमिटर यतातिर हिँड्यो 20.0 किलोमिटर इन अ डाइरेक्सन 60 डिग्री नर्थ अफ इस्ट भनेपछि इस्ट हाम्रो यो लाइन हो भने यो हाम्रो इस्ट हो भने हैन यसलाई यसो गरौँ अर्को कलर ल इस्ट हाम्रो यो हो ठीक छ इस्ट यसलाई हामी एक्स एक्सिसमा राखौँ 60 डिग्री नर्थ अफ इस्ट गएको छ एरोप्लेन सुरुमा देन 30 किलोमिटर स्ट्रेट इस्ट भने स्ट्रेट इस्ट गयो 30 किलोमिटर त्यस पछाडि 30 किलोमिटर स्ट्रेट इस्टतिर गयो त्यस पछाडि 10 किलोमिटर स्ट्रेट नर्थ भनेपछि स्ट्रेट नर्थतिर 10 किलोमिटर भनेपछि माथितिर गयो फेरि स्ट्रेट नर्थ 10 किलोमिटर हाउ फार एन्ड इन वाट डाइरेक्सन इज द प्लेन फ्रम द स्टार्टिङ पोइन्ट भनेपछि अब यो स्टार्टिङ पोइन्टदेखि यो इन्डिङ पोइन्ट जुन छ नि यो पोइन्ट हामीलाई जहाँसम्म दिएको छ त्यो पोइन्ट कति टाढा छ ल अर्को कलर दिउँ कति टाढा छ र कुन डाइरेक्सनमा छ भनेर सोधेको छ हैन कुन डाइरेक्सन भनेपछि हाम्रो कुन सोध्यो त क्वेशनले यो सरी यो कति छ भनेर सोध्यो इस्टको रेस्पेक्टमा त्यसपछि हाम्रो यतापट्टि एउटा यसो गर्दियौ एक्स इस्टतिर छ भने यतातिर वाइ हाम्रो नर्थतिर छ वाइ नर्थतिर छ यो हाम्रो के हो ओरिजिन हो ओरिजिनदेखि बढी 20 किलोमिटर अगाडि हिँड्यो 60 डिग्री एंगल बनाएर यहाँ चाहिँ 60 डिग्री एंगल बनाएर इस्टसँग नर्थतिर गयो अनि त्यसपछि स्ट्रेट इस्ट गयो कति किलोमिटर 30 किलोमिटर सरी यो 30 किलोमिटर त्यसपछि कति हिँड्यो 10 किलोमिटर अगाडि हिँड्यो चाहिँ हामीलाई यो थाहा पाउनु छ यसलाई हामी रिजल्टेन्ट भनौँ r इक्वल्स टु वाट इन वाट डाइरेक्सन भनेपछि यो इस्टसँगकै रिलेटिभमा हामी यो एंगल पनि हेर्छौँ त्यसो भए यसलाई हामी यसो गरौँ न एउटा रमाइलो तरिका यसलाई ए भेक्टर बनाऊ यसलाई बी भेक्टर बनाऊ र यसलाई सी भेक्टर बनाऊ
पोलिगन ल अफ भेक्टर एडिसनले के भन्छ त्यो पनि हामीले हिजो पढिसकेका छौँ। धेरै त पढाएको छैन पोलिगन ल अफ भेक्टर एडिसन, यसो इन्ट्रोडक्सन मात्रै गऱ्यौँ र त्यतिले पुग्छ भनेर भनेको छ, पुग्छ पनि। आर भेक्टर जुन छ नि यो आर भेक्टर इज द सम अफ अल दिस भेक्टर्स, ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर। इट इज अभियस होइन। जुन ए भेक्टर छ नि, ए भेक्टर भनेको यस्तो लेख्न पाइयो, एएक्स आई क्याप प्लस एवाई जे क्याप। अभियसली हामीले रिजल्भ गर्न पाउँछौँ नि दुईवटा भेक्टरमा, सरी दुईवटा कम्पोनेन्टमा। त्यस्तै बी भेक्टरलाई पनि हामीले के लेख्न पाइयो, बिएक्स आई क्याप प्लस बिवाई जे क्याप। यसमा कन्फ्युजन छ भने अगाडिको भिडियो हेर्नु होला है। प्लस सी भेक्टरमा पनि सिएक्स आई क्याप सिवाई जे क्याप। अब सरले यहाँ दुईवटा मात्रै किन गरे भन्ने लाग्यो होला। 2 डाइमेन्सन चाहिँ हाम्रो इस्ट र नर्थ, हामीले दुईवटा डाइमेन्सनमा हेर्दैछौँ, एउटा प्लेनमा हेर्दैछौँ होइन, एक्स वाई प्लेनमा हामी हेर्दैछौँ त यो सबैलाई। भनेपछि हाम्रो 2 डाइमेन्सनल भयो यो केस। सो 2 डाइमेन्सनल केस भयो भने हामी आई र जे अथवा एक्स र वाई कम्पोनेन्टको मात्रै हेल्प लिन्छौँ। सो एएक्स आई क्याप भनेपछि एएक्स आई क्याप कति छ, सरी एएक्स कति छ। एएक्स भनेको ए को एक्सतिर कम्पोनेन्ट हो, ए को एक्सतिर कम्पोनेन्ट भनेको एएक्स, यो एएक्स भनेको ए कस 60 डिग्री, ए कस 60 डिग्री। सो दिस इज ए कस 60 डिग्री आई क्याप। ए को वाइतिर कम्पोनेन्ट भनेको ए साइन 60 डिग्री। यो हामीले पढिसकेका छौँ रिजोल्युसनमा। प्लस त्यस्तै बिएक्स भने पछाडि कुन भयो त, बी त एक्सतिरै मात्रै छ भनेपछि हामीले बीको त वाईको कुरै गर्नु परेन, वाईतिर बी हिँडेकै छैन। सो बीको एक्सतिर कम्पोनेन्ट भन्नु र बी भन्नु, यो बीको म्याग्निट्युड भन्नु एउटै हो भनेपछि यो 30 आई क्याप डाइरेक्ट लेख्न पाइयो। प्लस सी को एक्सतिर कम्पोनेन्ट, सी एक्सतिर हिँडेकै छैन, वाईतिर मात्रै हिँडेको छ, परपेन्डिकुलर हेर्नुहोस् त। सी को एक्सतिर केही कम्पोनेन्ट छ त, छँदै छैन भनेपछि सिएक्स छँदै छैन। सो सिएक्स यो 0 भइहाल्यो। सिवाई भनेको वाईतिर हिँडेको छ, कति हिँडेको छ 10, सो 10 वाईतिर हिँडेको छ, सो जी। ए कति छ हाम्रो 20, सो 20 cos 60 भनेको 1/2 आई क्याप प्लस यो 20 sin 60 भनेको √3/2 जे क्याप प्लस 30 आई क्याप प्लस 10 जे क्याप। अब हाम्रो यो कति हुने भयो 10 आई क्याप प्लस 2 10 जा भनेपछि 10√3 जे क्याप प्लस 30 आई क्याप प्लस 10 जे क्याप। सो यहाँबाट कति हुने भयो 10 प्लस यो 40 आई क्याप प्लस यहाँ कति कमन आयो 10 कमन आयो √3 प्लस 1 जे क्याप यति भयो हैन, 10√3 प्लस 1 जे क्याप। सो यो हाम्रो रिजल्टेन्ट आयो इन टर्म्स अफ युनिट भेक्टर रिप्रेजेन्टेसन। सो भेक्टर आयो, भेक्टर फर्ममा आयो। अब यसको हामी म्याग्निट्युड निकालौँ हैन। सो ल यो आएको छ हाम्रो। यसको अब हामी म्याग्निट्युड निकाल्दाखेरि के हुन्छ, r इक्वल्स टु अन्डर रुट अफ एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायर। एक्स कम्पोनेन्टको स्क्वायर भनेको 40 को स्क्वायर, वाई कम्पोनेन्टको स्क्वायर भनेको 10√3 प्लस 1 को स्क्वायर। यो गर्दाखेरि कति आउँछ 48.4 किलोमिटर आउँछ एउटा। त्यस पछाडि हाम्रो यो फाइ पनि निकाल्नु पर्ने छ, यसलाई फाइ नै भनौँ न, यो फाइ पनि निकाल्नु पर्ने छ र सजिलै यहाँबाट हेरौँ के छैन 10 फाइ भनेको आरवाई बाई आरएक्स हैन। यो आर को जुन छ नि कम्पोनेन्ट, यतातिरको कम्पोनेन्ट एक्सतिरको आरएक्स, वाईतिरको आरवाई भनेपछि वाईतिरको कम्पोनेन्ट के हुने भयो, सपोज यसरी म गर्छु, यहाँ वाईतिर कम्पोनेन्ट यसरी हुने भयो, एक्सतिर कम्पोनेन्ट यसरी हुने भयो, यो यतातिर आरवाई, यतातिर कम्प्लिट यहाँदेखि यहाँसम्म आरएक्स भनेपछि पी बाई बी भनेको आरवाई बाई आरएक्स। सो आरवाई भनेको यो वाई कम्पोनेन्ट जुन यो 10 अनि √3 प्लस 1 छ डिभाइडेड बाई आरएक्स भनेको एक्सतिर कम्पोनेन्ट जुन यो 40 छ। यहाँबाट हाम्रो फाइ कति आउँछ त भन्दा 34.3 डिग्री आउँछ, सजिलै गरी आउँछ। यसमा केही समस्या नहोला, हामीले जस्ट यो युनिट भेक्टर रिप्रेजेन्टेसनको हेल्पले हैन सबै प्रब्लमलाई सजिलो गरी सल्भ गर्यौँ। ल अब अर्को क्वेसन हेरौँ।
A disoriented physics professor dives 3.2.25 km north west east south छ यसलाई पनि सुरुमा म यहाँ डिरेक्सनलाई इन्डिकेट गरिहाल्छु डिरेक्सन इन्डिकेट पनि गरिरहनु परेन होला परेर किन नर्थ साउथ गरिदिनु सजिलै हुन्छ नर्थ साउथ इस्ट वेस्ट ओके सो के छ डिसओरिएन्टेड फिजिक्स प्रोफेसर ड्राइभ 3.25 किलोमिटर नर्थ डिसओरिएन्टेड भनेको दिशा घुमेको कतातिर कहाँ जाने भन्ने कुरा थाहा नभएको ऊ के गरे अरे उनले भन्दा 3.25 किलोमिटर नर्थतिर गए अरे 3.25 किलोमिटर नर्थ गए त्यस पछाडि कतातिर गए वेस्टतिर गए कति किलोमिटर 4.75 किलोमिटर त्यस पछाडि 1.50 किलोमिटर साउथ आए त्यस पछाडि ठिक छ फाइन्ड द म्याग्निट्युड एन्ड द डिरेक्सन अफ द रिजल्टेन्ट भनेपछि उनको ओरिजिन पोइन्ट यहाँनिर रहेछ अब हामीले के पढाएछौँ त भन्दाखेरि जुन यो रिजल्टेन्ट छ नि यो त पोलिगन ल अफ भेक्टर एडिसन मोर देन 2 भेक्टर्स भयो पोलिगन ल अफ भेक्टर एडिसन लगाउँदाखेरि इनिशियल पोइन्टदेखि फाइनल पोइन्टसम्म इनिशियल पोइन्टदेखि फाइनल पोइन्टसम्म हामीले एउटा एरो ड्र गर्यौँ भने त्यसले रिजल्टेन्ट दिन्छ भनेर हामीले पढिसकेका छौँ यो कुरा यसलाई ए बनाऊ यसलाई बी बनाऊ र यसलाई सी बनाऊ यो हाम्रो एउटा बेस लाइन भनेर सम्झौँ अहिलेको लागि हैन रेफरेन्स एक्स र यो हाम्रो इनिशियल पोइन्ट हिँड्न थालेको त्यो फिजिक्स प्रोफेसर हिँड्न थालेको पोइन्ट ओ इनिशियल पोइन्ट स्टार्टिङ पोइन्ट अथवा ओरिजिन पोइन्ट यो हाम्रो जुन ए छ ए को म्याग्निट्युड कति छ 3.25 किलोमिटर कति छ यो 3.25 किलोमिटर बी को म्याग्निट्युड कति छ 4.75 किलोमिटर त्यस पछाडि सी को म्याग्निट्युड कति छ 1.50 किलोमिटर हामीले रिजल्टेन्ट निकाल्नु पर्ने रिजल्टेन्ट भनेको यो तीनटाको सम r equals to a vector plus b vector plus c vector a को दुईटा कम्पोनेन्ट हुन्छ ax I cap अहिले लेख्नलाई ay j cap b को bx I cap plus by j cap c को cx I cap plus cy j cap तर a को x तिर कम्पोनेन्ट नै छैन a y तिर मात्रै हिँडेको छ b को y तिर कम्पोनेन्ट नै छैन b x तिर मात्रै हिँडेको छ र c को y तिर मात्रै कम्पोनेन्ट छ x तिर कम्पोनेन्ट छैन यो गर्न थालौँ के भयो हाम्रो ay cap ay भनेपछि ay तिर कति हिँड्यो 3.25 j cap प्लस bx त यतातिर छ bx I cap भनेपछि I cap त नेगेटिभ भन्नु पर्यो यसमा हामीले हैन नेगेटिभ I भन्नु पर्यो b को लागि नेगेटिभ I भनेपछि यहाँ माइनस I भनेर लेखौँ माइनस I किनभने नेगेटिभ एक्स एक्सिसमा गइरहेछ यो b सो यहाँ हामी कति लेखौँ माइनस bx कति x तिर मात्रै हिँडेछ 4.75 यो I cap त्यस्तै cy यो पनि cy पनि यो नेगेटिभ c किनभने यो नेगेटिभ y एक्सिसमा हिँडिरहेछ सो यो माइनस 1.50 j cap सो यहाँबाट के हुने भयो 3.25 र 1.50 घट्ने भयो त्यो भनेको 1.75 भयो के र यता माइनस 4.75 I cap माइनस प्लस 1.75 j cap यो हाम्रो के आयो r भेक्टर आयो सो r भेक्टरलाई हामीले सजिलैसँग यो लेख्यौं अब यस पछाडि हामी यो r भेक्टर के निकाल्छौं म्याग्निट्युड निकाल्छौं त्यो म्याग्निट्युड भनेको x कम्पोनेन्टको स्क्वायर प्लस y कम्पोनेन्टको स्क्वायर कति हुने भयो यो r हुने भयो हाम्रो 5.06 किलोमिटर है त्यस पछाडि हामीले के पनि निकाल्न सक्छौं एंगल पनि निकाल्न सक्छौं एंगल भनेको अहिलेलाई यो हेर्दै छु है त म यो हेर्दै छु भने यो r को यतापट्टि rx यतापट्टि ry सो tan थीटा भनेको ry बाइ rx हुने भयो हैन र यो ry कति ry भनेको 1.75 र rx कति rx भनेको -4.75 यसो गर्दाखेरि कति आउँछ -20.22 डिग्री आउँछ थीटा -20.22 डिग्री हुनु भनेको यो एंगल त ल भइहाल्यो -20.22 डिग्री भनेको चाहिँ कतातिर रहेछ त भन्दा नर्थ
अफ वेस्ट रहेछ भनेर बुझियो। यो जुन छ नि यो यतातिर त हाम्रो के छ त यहाँ हेरौँ न, जस्तो यता नर्थ वेस्टदेखि कति एङ्गल बनाएको छ 20.22 डिग्री एङ्गल बनाएको छ भनेर भनियो। यो हामीले एङ्गल यो डिरेक्सनमा हेरिरहेछौँ। हामीले खासमा एङ्गल चाहिँ कतिखेर पोजिटिभ भन्छौँ भन्दा पोजिटिभ एक्सिससँग बनाएको एङ्गललाई चाहिँ हामीले पोजिटिभ भन्ने हो होइन, नेगेटिभ एक्सिससँग बनाएको एङ्गललाई हामीले नेगेटिभ भन्छौँ। र यो आयो ठिक छ, कन्भेन्सनली पनि त्यही हो र आयो पनि त्यही माइनस नै आयो। माइनस आयो भनेर बुझ्नु पऱ्यो, के अरे आयो भने के सोच्नु पऱ्यो त भन्दा नेगेटिभ एक्सिससँग कुनै पनि लाइनले कति एङ्गल बनाएको रहेछ, कुनै पनि भेक्टरले कति एङ्गल बनाएको रहेछ, र नेगेटिभ एक्सिससँग कति एङ्गल बनाएको रहेछ 20.22 डिग्री एङ्गल बनाएको रहेछ। सो पोजिटिभसँग कति बनायो त 339.78 डिग्री बनायो है। यो लेख्नुभयो भने ठिकै छ। र नेगेटिभ एक्सिससँग यति एङ्गल बनाएको भनेर लेख्नका लागि तपाईँले के गर्नु पऱ्यो त भन्दा 20.22 डिग्री नर्थ अफ वेस्टदेखि नर्थतिर कति एङ्गल 20.22 डिग्री भनेर लेख्नु भने पनि ठिकै छ, नो प्रब्लम है। र यो माइनस आएको कसरी भन्ने कुरा चाहिँ, यो माइनसको मिनिङ के हो चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले। हामीले नेगेटिभ एक्सिससँग लिएको एङ्गल भएको कारणले गर्दा नेगेटिभ आयो भनेर बुझ्न सकिन्छ है त। ओके, सो अर्को क्वेसन हेरौँ। यसलाई त मैले एज अ होमवर्क दिए पनि हुन्छ क्या अरे, तपाईँहरू कमेन्ट सेक्सनमा यसको आन्सर लेख्नु, एकदमै सजिलो छ, सानैदेखि गरेको कुराहरू हो यो, यसलाई मैले गरिनँ है। फर्मुला पनि हामीलाई थाहा छँदैछ। ओके, यति नै गरौँ आजलाई। सो यसमा आजको भिडियोमा केही पनि प्रब्लम रहेछ भने तपाईँहरू एकचोटि कमेन्ट बक्समा लेख्नुहोस् अथवा मलाई मेल गरे नि हुन्छ। मेल आइडी तपाईँलाई थाहै छ, नभए मैले त्यहाँ डिस्क्रिप्सनमा लेख्छु। थ्याङ्क यू भेरी मच फर टुडे एन्ड किप लभिङ फिजिक्स।